यहाँ चाहिँ अस्तित्वमाथि चाहिँ धावा बोल्न चाहिँ सक्ने अनि त्यो चाहिँ जिम्मेवार ठान्ने अनि यहाँको न्यूनतममा चाहिँ के अरे चाहिँ एउटा चाहिँ स्वास्थ्य मापदण्डलाई चाहिँ अथवा स्वास्थ्य स्थितिलाई चाहिँ त्यसलाई चाहिँ अझै सुधार गरेर चाहिँ अथवा सबै नागरिकहरूलाई फेसिलिटी दिनको लागि चाहिँ म चाहिँ यो सकिँदैन है यो त नियन्त्रणभन्दा बाहिरको कुरा भनेर चाहिँ टाढेर चाहिँ ठप्पक बस्ने हो त यो हुन सक्दैन। त्यसो भएकोले अब सकिँदैन भने यस्तो नसक्नेहरू चाहिँ यो के भन्छ नि असक्षम मान्छेहरू चाहिँ किन बसिराख्ने त्यो पदै खाली गरेर आए त अर्को मान्छे आउँछ नि त हैन। यस्ता खालका चाहिँ यो डुकुलन्ट्याङहरू यस्ता खालका चोरहरू डाकाहरू भ्रष्टाचारीहरू यस्ता खालका चाहिँ यो गद्दारहरू स्थितिमा छन्। यस्तो अवस्थामा लकडाउन मात्र चाहिँ गरिराख्ने हैन। लकडाउन हुन थालेको त 1 वर्ष भइसक्यो ज्यादा भइसक्यो त तर पनि अझै पनि लकडाउनै चाहिँ तारै तार त्यसलाई चाहिँ निरन्तर लकडाउन मात्र गरिराख्ने अनि देशमा चाहिँ काम गरी खाने वर्गहरूलाई काम गर्ने वातावरण छैन। अनि यस्तो भइसकेपछि चाहिँ यहाँ यो लकडाउनले चाहिँ ल ठिक छ माथि चाहिँ मास्क लगाएर हिँडौँला लकडाउन पनि पालन गरौँला सेनिटाइजर पनि हातमा लगाउँला तर मुखमा चाहिँ के लगाउने त खानु परेन बाँच्न परेन। शिवजीको चाहिँ के अरे मूर्ति ठडाउने काम अन्य चाहिँ विभिन्न चाहिँ के भन्छ मन्दिर बनाउने काम भन्दा पनि स्वास्थ्यलाई चाहिँ एकदमै सहज बनाउनु पर्यो सुलभ बनाउनु पर्यो। हाम्रो भनाइ त के हो भन्दाखेरि अहिले नभए पनि चाँडोभन्दा चाँडो यसलाई चाहिँ दीर्घकालीन अवस्थामा नै एउटा यो सडेनको लागि होइन दीर्घकालीन अवस्थामा नै यसलाई चाहिँ एउटा नेपाली नागरिकको न्यूनतम एउटा चाहिँ शुल्क भन्दा पनि अझै यसलाई चाहिँ फ्री एउटा स्वास्थ्य बनाउनु जरुरी छ के। जयमसी तथा नमस्कार, म हरि जिज्ञासु, तपाईँ हेर्दै हुनुहुन्छ फेथ सेन्टर टिभी। फेथ सेन्टर टिभीमा आज हामीले भर्चुअल विधिबाट एकजना अतिथिलाई निम्त्याएको छौँ। उहाँ हुनुहुन्छ जीवन मङ्गोल। पछिल्लो अवस्थामा देशमा कोभिड-19ले धेरै नेपालीहरूलाई मारमा पारेको छ। हस्पिटलमा बेडहरू खाली छैन, अक्सिजनको कमी छ। यो विषयमा सरकार कतिको ध्यान केन्द्रित छ या छैन भन्ने विषयमा हामी आदरणीय व्यक्तित्व जीवन मङ्गोलसँग केही कुराकानी गर्न गइराखेको छु। हजुर स्वागत छ जीवन सर। हस् धन्यवाद यहाँलाई। हजुर अहिले चाहिँ नेपालमा कोभिड-19ले ठुलो प्रभाव पारिराखेको छ। हस्पिटलमा बेडहरू अभाव भएको समाचारहरू हामीले पढिराखेका छौँ। यो अचेल सरकार चाहिँ कतातिर गइराखेको छ सर? तपाईँको अनुभवमा सरकारले कोभिड-19 न्यूनीकरण गर्नको लागि के कस्तो कार्यहरू गरिराखेको छ? तपाईँको विचारमा के छ? यो यहाँको क्वेसनको लागि एकदमै यहाँलाई धन्यवाद। विशेष गरेर अहिले यो विश्वव्यापी रूपमा एउटा कोरोना भाइरस अथवा कोभिड-19ले चाहिँ प्रभाव पारि नै रहेको हामीले विगत 1 वर्षदेखि भोगिरहेको र हामीले चाहिँ प्रत्यक्ष अपनाने हैन। अब चाहिँ डे बाई डे चाहिँ एउटा श्रम गरेर खाने श्रमजीवी वर्गहरूलाई चाहिँ यो कोभिड-19ले ठुलो असर गरेको छ। अब हुने खाने त मतलबको विषय भएन, सरकारलाई मतलबको विषय भएन, किनभने उनीहरू त चाहिँ एकदमै सुरक्षित सतर्क भएर चाहिँ बसिया छन्। अब चाहिँ हिँड्दाखेरि पनि चाहिँ पुरै कालो सिसा लगाएको कारमा चाहिँ चट्ट चाहिँ झन्डा फडाएर हिँडेकै छन्। त्यसो भएकोले सरकारले त्यो प्रभाव नपर्ला तर आम यहाँका चाहिँ देशवासीहरूलाई प्रभाव पर्छ र यहाँका चाहिँ आम नागरिकहरूले प्रभाव पर्ने भएकोले यो र पछिल्लो समय केपी ओली नेतृत्वको सरकारको जुन एउटा उदासीनता ले गर्दाखेरि यो कोरोना भाइरस फेरि पछिल्लो समय अलिकति बढी सक्रिय भएको हाम्रो बुझाइ छ। किन भन्दाखेरि ठुल्ठुलो चाहिँ उद्घाटन सत्रहरूमा चाहिँ लस्कर लाग्ने अनि चाहिँ ठुल्ठुला मन्दिरहरू चाहिँ उद्घाटन गर्न जाने, राम मन्दिरको चाहिँ नाममा चाहिँ रथ यात्रा गर्ने, चितवनमा चाहिँ ठुला विशाल के अरे चाहिँ त्यहाँ त्यस्ता खालका चाहिँ धार्मिक गतिविधिहरू भएका छन् र चाहिँ के अरे चाहिँ सरकार आफैले चाहिँ लकडाउन के अरे चाहिँ 25 जना भन्दा बेसी चाहिँ भेला हुन नपाउने भनेर चाहिँ नियम बनाएर सरकार आफै चाहिँ विशाल मानिस जनमासको भेलामा चाहिँ धराएर उद्घाटन गरेको हाम्रै आँखा अगाडि छ, केही दिन अगाडिको कुरा है। त्यस कारणले गर्दाखेरि सरकार आम नागरिक प्रति चाहिँ उदासीन छ। यो सरकार आम नागरिक प्रति चाहिँ जिम्मेदार छैन। यो हस्पिटल बनाउनु पर्ने
चाहिँ मन्दिर बनाउने गजुरमा चाहिँ सुन जलप लगाउनेदेखि लिएर यस्ता खालको गतिविधिले यो सरकार, यो केपी ओली चाहिँ यो राष्ट्रको चाहिँ ढुकुटीमा चाहिँ एउटा भनौँ न एउटा चाहिँ एक प्रकारले चाहिँ यहाँका आम मूलवासी मङ्गोलहरू, यहाँका चाहिँ नागरिकहरू, यहाँका चाहिँ गरिब निमुखा असहाय हरूप्रति चाहिँ एकदमै उदासीन भएर अनुत्तरदायी भएर चाहिँ काम गरिरहेको चाहिँ मैले मेरो आँखाले चाहिँ मैले त्यो देखिरहेको छु। अनि पछिल्लो अवस्थामा तपाईँको चाहिँ एकातिर कोभिड-19ले गर्दाखेरि देशका आम नागरिकहरू धेरै बिरामी परिराखेका छन्, हस्पिटलमा बेड छैन। अर्कोतिर अहिले चाहिँ पछिल्लो अवस्थामा राजनैतिक चलखेल बढी भइराखेको छ, राजनैतिक घटनाहरू तलमाथि भइराखेको छ, तर राज्यले चाहिँ कोभिड-19 नियन्त्रणको लागि त्यति प्रभावकारी काम गर्न सकेन। यसलाई के भन्नुहुन्छ तपाईँले? यो सबैभन्दा एउटा चाहिँ लाचार अनि लज्जास्पद हो। किन भन्दाखेरि राज्यमा चाहिँ त्यत्रो 2/3 बहुमत लिएर चाहिँ गएका प्रधानमन्त्री केपी ओली जसले चाहिँ एउटा 5 वर्षको म्यान्डेट लिएर गएका थिए र बीचमा चाहिँ जुन प्रकारको राजनीतिक खिचातानीहरू गरेका छन्, प्रतिनिधि सभा विघटन, त्यसको पुनर्स्थापना, त्यसपछिका चाहिँ राजनीतिक परिदृश्यहरू हेर्दाखेरि यो अत्यन्तै चाहिँ लज्जाजनक छ। यो देशमा अहिलेसम्मको अवस्थामा भने नेपालमा जब चाहिँ एउटा दलीय व्यवस्थाको कुराहरू आए अथवा जब चाहिँ नेपालमा पार्टीहरू चाहिँ स्थापना हुन थालेको लगभग 70 वर्ष भयो, 70 वर्षको यो अवधिमा यस्तै खालका चाहिँ खिचातानीहरू भइरहेका अवस्था हो। र आज पनि यो एउटा चाहिँ कतिपयले शिशु गणतन्त्र भनेका छन्, कतिपयले चाहिँ यो पोटाटो चाहिँ गणतन्त्र अथवा चाहिँ के अरे बनाना गणतन्त्र भनेका छन्। यो के हो भन्दाखेरि यो एकदमै चाहिँ यहाँका चाहिँ यो अदूरदर्शी यो शासकहरू, यो चाहिँ एक प्रकारका चाहिँ शासकहरूको कारणले गर्दाखेरि पनि यो देशमा विगतमा पनि समस्याहरू आएकै हुन् र अहिले पनि जो प्रकारको एउटा चाहिँ गतिविधिहरू भइरहेको छन् त्यो एकदमै लज्जास्पद छ र यो देशको लागि घातक। यहाँ आम नागरिकहरूले चाहिँ दुःख कष्ट झेलेको कुरा उनीहरूलाई चाहिँ एउटा सरकारको विषय होइन। यहाँ सरकारको विषय के बन्यो त भन्दाखेरि आफ्नो कुर्सी कहाँ खुस्किँदैछ, कहाँ भ्रष्टाचार गर्न पाइँदैन भनेर चाहिँ चिन्ता छ। कहाँ भ्रष्टाचार गर्न पाइन्छ भन्नेतिर चाहिँ बढी केन्द्रित छ। कहाँ चाहिँ श्रेष्ठता मिलाउन सकिन्छ, कहाँ चाहिँ आफ्नो मान्छे घुसाउन सकिन्छ, कहाँ चाहिँ आफ्नो चाहिँ वर्णको, आफ्नो नस्लका, आफ्नो चाहिँ धर्म, आफ्नै धर्मावलम्बी समुदाय, आफ्नै चाहिँ इष्टहरूलाई चाहिँ कसरी चाहिँ माथि पुर्याउन सकिन्छ भन्ने केन्द्रित छ। तर यहाँका नागरिकहरूप्रति चाहिँ एकदमै गैर जिम्मेवार छ। अब कसरी भन्दाखेरि अहिले अब यहाँ चाहिँ आइसोलेसनको तपाईँले भनिराख्नु भएको छ कि आइसोलेसन पाएको छैन, बेड पाएको छैन होइन, हस्पिटलमा चाहिँ नागरिकहरू बाहिरै त्यतिकै चाहिँ बेवारिसे लावारिसे भइरहेको छन्। अनि सरकार मन्दिर उद्घाटन गर्न यहाँ चाहिँ सम्पूर्ण उसँग चाहिँ अर्ब खर्च गर्न मिल्ने, नागरिकहरूको स्वास्थ्यको लागि लिएर चाहिँ चासो चिन्ता समेत व्यक्त नगर्ने, यो भनेको के हो त भन्दाखेरि एकदमै गद्दार, गैर जिम्मेवार र नागरिकहरूको चाहिँ जीवनमा चाहिँ खेलबाड हो र यहाँका चाहिँ उत्पीडित वर्गहरूको लागि चाहिँ ठुलो एउटा चाहिँ यो धोका हो। किन भन्दाखेरि आम नागरिकहरूले चाहिँ जनमत दिएर पठाएका प्रतिनिधिहरूले चाहिँ यस्तो खालको चाहिँ गैर जिम्मेवार हुनु भनेको नै यो देशको लागि चाहिँ घातक र यो चाहिँ देशलाई फाइदा छैन भन्ने कुरा चाहिँ मेरो आकलन हो। र यो यिनीहरूले चाहिँ के हो त भन्दाखेरि यो कोरोना चाहिँ एउटा कोरोनाको नाममा लिएर चाहिँ भ्रष्टाचार मात्र गर्ने, श्रेष्ठता मिलाउनेतिर मात्र लागेका छन्। आफ्नो कुर्सी बचाउने, आफ्नो चाहिँ इमान जमान केही पनि छैन। किनभने यिनीहरूसँग इमान जमान नभएकै कारणले गर्दाखेरि देशमा चाहिँ नागरिकहरूले दुःख पाएको यो छटपटी हो। मान्छे मरिरहेको छ होइन, आइसोलेसन बेड नपाएर, बेड भर्न नपाएर मान्छे चाहिँ व्यवहार लावारिसी भइरहेको छन्। अब चाहिँ जलाउने ठाउँ अनि जलाउने, लास जलाउने समेत नपाउने स्थिति आइसक्यो। अब सिलिन्डर छैन, एउटा चाहिँ भनौँ न यहाँ चाहिँ अक्सिजनै छैन। अहिले भर्खरै चाहिँ एउटा न्युज आइरहेको छ, चाइनाले चाहिँ 20,000 सिलिन्डर चाहिँ सहयोग गर्ने भनेर छ। अब यो त के हो भने भिख मागेर चाहिँ खाने, दान मागेर खाने, चाहिँ अर्काको चाहिँ अरूलाई चाहिँ मागेर खाने हो र आफू चाहिँ मलाई को म चिनिस, म त यस्तो मान्छे हो
भन्यो त्यसरी चाहिँ चलाइरहेका छन् देश। यो तरिकाले देश चल्दैन, यो तरिकाले समृद्धि आउँदैन। लकडाउनले अहिले चाहिँ हजुर लकडाउन चाहिँ भइराखेको छ, यो लकडाउनले मात्रै यो कोभिड-19 को न्यूनीकरण होला कि अरू केही गर्नु पर्ला? जीवन सर के छ? पहिलो कुरा त के हो भन्दाखेरि यो लकडाउनै सबै कुराको चाहिँ समाधान होइन। पहिलो कुरो नागरिकहरू पनि अब आफै पनि जिम्मेवार नै छन्। यो देशवासी नागरिकहरू जिम्मेवार पहिला भन्दा धेरै जिम्मेवार भइसकेको अवस्था हो। तर जिम्मेवार बनिरहँदाखेरि पनि र यो लकडाउन भोगिरहँदाखेरि पनि सरकारले न्यूनतम आवश्यकताहरू नेपाली नागरिकहरूको न्यूनतम आवश्यकता परिपूर्ति गर्न पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ पहिलो प्रश्न हो। किन भन्नुहुन्छ भने आम नागरिकहरू गरी खाने वर्ग छन्, निमो कहाँ छन्। ल एकछिनको लागि मानौ प्रधानमन्त्रीजी उहाँ आफ्नो चाहिँ कुर्सी बालुवाटारमा चाहिँ आफ्नो कुर्सीमा बसिराख्नु भएको छ, उहाँलाई मतलबको विषय भएन हैन। के खाउँ के लाउँको स्थिति होइन नि त। यहाँ चाहिँ नेताहरूलाई चाहिँ के खाउँ के लाउँको स्थिति होइन। यहाँ स्थिति के हो भन्दाखेरि आम सर्वसाधारण नागरिकहरू चाहिँ के खाउँ के लाउँको स्थितिमा छन्। यस्तो अवस्थामा लकडाउन मात्र चाहिँ गरिराख्ने हैन। यो लकडाउन हुन थालेको त 1 वर्ष भइसक्यो, ज्यादा भइसक्यो त। तर पनि अझै पनि लकडाउनै चाहिँ तारै तार त्यसलाई चाहिँ निरन्तर लकडाउन मात्र गरिराख्ने अनि देशमा चाहिँ काम गरी खाने वर्गलाई काम गर्ने वातावरण छैन। अनि यस्तो भइसकेपछि चाहिँ यहाँ यो लकडाउनले चाहिँ ल ठिक छ माथि चाहिँ मास्क लगाएर हिँडौँला, लकडाउन पनि पालन गरौँला, सेनिटाइजर पनि हातमा लगाउँला, तर मुखमा चाहिँ के लगाउने त? खानु परेन, बाँच्न परेन? मान्छे यहाँ लकडाउन पालना गर्दा गर्दै भोकै मर्ने स्थिति छ। सरकारको चाहिँ कुनै योजना छैन, कुनै प्रकारको चाहिँ तर्जुमा छैन, कुनै प्रकारको उत्तरदायित्व छैन। मैले भनिरहेको छु हैन। किन भन्दाखेरि जस्तो तपाईँ हामीले हेरिरहेको छौँ, एउटा अमेरिका जस्तो मुलुकमा डोनाल्ड ट्रम्पको एउटा चाहिँ कारणले गर्दाखेरि अमेरिकन नागरिकहरूले कसरी चाहिँ 1 वर्ष अगाडि चाहिँ एउटा भनौँ न शास्ति भोग्नु पर्यो। तर अहिले के आइरहेको छ भन्दाखेरि अस्ति भर्खरै एउटा पत्रिकामा मैले पढिरहेको थिएँ, एउटा म्यागजिनमा, कि डोनाल्ड ट्रम्प गइसकेपछि र जो बिडेन त्यहाँको राष्ट्रपति भइसकेपछिको अवस्था धेरै फरक छ। र चाहिँ कोरोना भाइरसमा अहिले एउटा समाचार पढे अनुसार त्यहाँको कोरोना भाइरसको चाहिँ इन्जेक्सन पनि एकदमै प्रभावकारी भएको र कोरोना भाइरसको इन्जेक्सन लगाइसकेपछि त्यो मानिसलाई चाहिँ एकदमै कम कोरोना भाइरस लाग्ने चान्स कम छ। र त्यहाँ चाहिँ सभा सम्मेलन जुलुसदेखि लिएर हरेक कुरामा चाहिँ मास्क मात्र लगाए पनि हुने र चाहिँ त्यसमा के अरे कोरोना भाइरस लाग्ने अझै खुल्ला चाहिँ थोरै मानिस छ भने त्यत्रो भिड छैन भने मास्क नलाउँदा पनि केही फरक पर्दैन भनेर घोषणा गरेको अवस्था छ अमेरिकामा। तर नेपालमा हेर्नुहोस् 1 वर्ष जस्तो थियो आज 1 वर्षपछि पनि त्यस्तै छ भनेपछि सुधार त केही पनि छैन। अनि चाहिँ हस्पिटलमा चाहिँ लगानी गर्नुपर्ने, हस्पिटलहरू चाहिँ निर्माण गर्नुपर्नेमा यहाँ मन्दिर खडा गर्न नै सरकार व्यस्त छ। अनि चाहिँ नागरिकहरूलाई चाहिँ यहाँ राहत दिनुपर्नेमा यहाँ चाहिँ 143 किलोको चाहिँ सुनको चाहिँ उहाँ शिवको मूर्ति बनाइदिने पशुपतिनाथमा, 80 किलोको सुनको चाहिँ माथि चाहिँ गजुरमा चाहिँ के टावरमा के अरे धरारामा चाहिँ राख्ने, शिवलिङ्ग खडा गरिदिने, अनि चाहिँ कहाँ चाहिँ मन्दिर छ मन्दिरमा चाहिँ लगानी गर्ने, अनि नागरिक प्रति उदासी, नागरिकको चाहिँ आवश्यक चाहिँ भनौँ न एउटा चाहिँ दिनहु जस्तो प्रयोग हुने सामान्य एउटा चाहिँ तेल पनि अहिले 150 रुपियाँ पुगेको छ, के अरे 250। अब यो यस्तो खालको चाहिँ मूल्य वृद्धि महँगी बढाएको छ। अब चाहिँ अन्य अब खाने तेलको कुरामा त्यो गरिरहेको छ। एउटा सूर्यमुखी 160 मा पर्नेलाई चाहिँ अहिले 250 पुर्याएको छ। तेल मट्टीतेल चाहिँ केरोसिनको चाहिँ भाउ बढाएको छ, डिजेलको भाउ बढाएको छ, अनि चाहिँ पेट्रोलको भाउ बढेको छ। यावत चाहिँ आवश्यक उपभोक्ता चाहिँ सामग्रीहरू चाहिँ एकदमै महँगी छ भनिसकेपछि यो त के हो त भन्दाखेरि कोरोना भन्यो, यहाँ कोरोनाले देश अर्थतन्त्र डुब्यो भने यहाँ नागरिकलाई नै टाउकोमा ऋण बोकाउने, अनि त्यहाँ विदेशबाट पनि चाहिँ ठुल्ठुला चाहिँ ऋणहरू ल्याउने, ऋणहरू ल्याएर चाहिँ आम नेपाली नागरिकहरूको टाउकोमा चाहिँ दिनानुदिन चाहिँ ऋण थोपर्ने। अहिले चाहिँ 49,000 चाहिँ एउटा व्यापारी एउटा चाहिँ एकजना व्यक्ति पर व्यक्ति चाहिँ
बराबर चाहिँ 49,000 ऋणको भार नेपाली नागरिकहरूले भोग्नु परेको अवस्था छ। त्यसो भएकोले गर्दाखेरि यो भनेको के हो भन्दाखेरि सिधै यो लकडाउन यस्ता खालका चाहिँ के अरे देशमा चाहिँ यो मान्छेलाई चाहिँ घरभित्र थुनेर राखेर मात्र समस्या समाधान हुँदैन र यो चाहिँ सबै रोगबाट मुक्त हुन्छ भन्ने होइन। खोल्नुपर्छ भन्ने हो कि लकडाउन गर्नुपर्छ भन्ने हो कि अथवा लकडाउनले मात्रै यो कोभिड-19 न्यूनीकरण हुँदैन भन्ने हो कि के हो? मेरो स्पष्ट भनाइ के हो भन्दाखेरि पहिलो कुरा लकडाउन ल ठिक छ, लकडाउन गर्दा राम्रो हुन्छ भने लकडाउन पनि गर्न पर्छ, त्यो चाहिँ हामी पालन गर्न तयार छौँ। तर न्यूनतम मैले भने नि न्यूनतम एउटा आवश्यकता नेपाली नागरिकहरूको चाहिँ आवश्यकतालाई चाहिँ सरकारले पूर्ति गर्ने कि नगर्ने त? अहिले त मान्छे त घरभित्र थुनिएर बसेका छन्, खान नपाएर चाहिँ भोकै मर्ने स्थिति छ। 1 वर्ष अगाडि चाहिँ राजु सदा भोकै मर्नु परेको थियो। के अरे चाहिँ के अरे एकजना भनौँ न त्यहाँ चाहिँ एकजना चाहिँ मुसा थरका चाहिँ व्यक्ति भोकै मर्नु परेको अवस्था थियो। अनि त्यसपछि राजकुमार चेपाङ समथिङ नामको व्यक्ति पनि भोकै मर्नु परेको अवस्था थियो। अब यस्तो धेरै मानिसहरू आज प्रताडित छन् यो एउटा चाहिँ कोरोना भाइरसबाट। त्यसो भएकोले यस्ता खालको एउटा चाहिँ गरिब निमुखा चाहिँ असहाय अपाङ्ग अनि चाहिँ वयोवृद्धहरूदेखि लिएर चाहिँ यहाँका जो चाहिँ एउटा चाहिँ न्यूनतम ज्याला मजदुरीमा काम गरी खाने वर्गहरूलाई चाहिँ विशेष गरेर चाहिँ सरकारले ल ठिक छ कम्तीमा चाहिँ ऊ गरी खान सक्ने हो र उसमा केही उसको जिउन सक्ने आय भएकोलाई परेन, तर न्यूनतम चाहिँ त्यस्ता चाहिँ नागरिकहरूलाई चाहिँ सहायता गर्न पर्यो के सरकारले, गभर्नमेन्टले गर्नु पर्यो। अनि त्यसपछि अर्को कुरा के हो भन्दाखेरि हस्पिटलहरू चाहिँ बनाउनु पर्यो। यो शिवलिङ्ग ठडाउने काम, शिवजीको चाहिँ के अरे मूर्ति ठडाउने काम, अन्य चाहिँ विभिन्न चाहिँ के भन्छ मन्दिर बनाउने काम भन्दा पनि स्वास्थ्यलाई चाहिँ एकदमै सहज बनाउनु पर्यो, सुलभ बनाउनु पर्यो। हाम्रो भनाइ त के हो भन्दाखेरि अहिले नभए पनि चाँडोभन्दा चाँडो यसलाई चाहिँ दीर्घकालीन अवस्थामा नै एउटा यो सडेनको लागि होइन, दीर्घकालीन अवस्थामा नै यसलाई चाहिँ एउटा नेपाली नागरिकको न्यूनतम एउटा चाहिँ शुल्क भन्दा पनि अझै यसलाई चाहिँ फ्री एउटा स्वास्थ्य बनाउनु जरुरी छ के। त्यसो भइसकेपछि अहिले मान्छे चाहिँ उपचार गर्नु पर्यो भने उपचार गर्न सक्ने स्थिति छैन। एउटा चाहिँ सिरिन्ज किन्नु पर्यो भने 500 भन्छ, एउटा सिटामोल किन्नु पर्यो भने सिटामोल गाउँमा त किन्न पनि पाइँदैन। अनि यहाँ मान्छेले चाहिँ धर्मको कुरा गरेको छ, जातको कुरा गरेको छ, मान्छेले लडाएको छ। अनि चाहिँ तिमीहरूले साम्प्रदायिक गर्यो भने त्यतिले हुँदैन के। त्यो न्यूनतम आवश्यकताहरू सर्त मान्छेले चाहिँ सबै सुविधा भयो भने मान्छेले चाहिँ कुनै चाहिँ विद्रोह गरिरहन परेन, अशान्ति भन्ने हुँदैन। जब चाहिँ त्यहाँ चाहिँ न्यूनतम आवश्यकता समेत मान्छेको आवश्यकता बमोजिमको माग बमोजिमको कुराहरू नभइसकेपछि उसले चाहिँ त्यो प्राप्त नगरिसकेपछि उसको विकल्प भनेको के हो भने उसले कराउने हो, जुझ्ने हो, उसले चाहिँ लापा खेल्ने हो के, अनि चाहिँ भाड भैलो गर्ने हो। त्यसो भएकोले गर्दाखेरि त्यस्ता न्यूनतम कुराहरूलाई चाहिँ एउटा न्यूनतम मागहरूलाई अनि चाहिँ कम्तीमा चाहिँ दैनिक उपभोग्य सामग्रीहरूलाई चाहिँ एकदम सुलभ हुनु पर्यो। अनि चाहिँ महँगी बढाएकोबाटै लकडाउन गरे मान्छेले चाहिँ कहाँबाट चाहिँ पैसा ल्याएर चाहिँ किनेर खाने। यसो भएकोले गर्दाखेरि यो लकडाउन ठिक छ केही समयको लागि चाहिँ जायजै हुन सक्छ, तर सधैँ लकडाउन गरेर देशलाई लकडाउन गरेर हुँदैन। यदि देशलाई चाहिँ यसरी चाहिँ सधैँ लकडाउन गर्ने हो, के अरे चाहिँ यसरी चाहिँ लकडाउनै गरेर बस्ने हो भने पहिलो कुरा के म भन्छु भने यो नेपालको नागरिकहरूलाई चाहिँ बरु सरकार मारिदेऊ, किन भन्दाखेरि नागरिकहरूले शास्ति भोग्नु पर्छ। त्यसो भएपछि टन्टै छ होइन भने यहाँका नेपाली नागरिकहरू हुन् र उनीहरूको भोट चाहिन्छ, उनीहरूको चाहिँ एउटा उनीहरूलाई चाहिँ सुविधा दिनुपर्छ भन्ने लाग्छ भने अब सुविधा दिनु पर्यो। कुर्सीको मात्र खेल गर्न भएन भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। सरकारको एउटा जिम्मेवारी निकायले तपाईको चाहिँ स्वास्थ्य मन्त्रालयले के अरे संक्रमित तीव्र रूपमा फैलिरहेको छ, यो चाहिँ नियन्त्रण बाहिर गइसकेको छ, हामीले सक्दैनौँ भन्ने खालको अभिव्यक्ति दिएको छ। तपाईले यसलाई कसरी हेर्नुहुन्छ? यो त मैले भने नि यो सरकार त गैर जिम्मेवार नै छ।
मैले अघि सुरुदेखि नै मैले स्टार्टिङ फेजदेखि नै भनिरहेको छु, किनभने यो भनेको एकदम लज्जास्पद कुरा हो कि एउटा त्यो ठाउँमा बसेको एउटा चाहिँ प्रतिनिधिले, एउटा चाहिँ मन्त्रीले, एउटा चाहिँ प्रधानमन्त्रीहरूले, अब चाहिँ स्वास्थ्य मन्त्रीहरूले त्यो भन्नु भनेको है के हो भन्दाखेरि, ल एउटा स्वास्थ्य मन्त्री, एउटा चाहिँ देश राष्ट्र हाँक्नेहरूले चाहिँ यो भन्नु भनेको नै के हो भन्दाखेरि गैर जिम्मेवार कुरा हो। र अर्को कुरा के हो भने, यदि उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ रोक्न नसक्ने हो भने, यो कुरालाई चाहिँ एउटा समाधान गर्न नसक्ने हो भने, यहाँ चाहिँ त्यो काम गरेर खाने मान्छेले चाहिँ के कसरी चाहिँ उसले सक्छ त? कुरा त प्रश्न त यहाँ आयो नि त। त्यसो भएकोले यो गैर जिम्मेवारी कुरा हो, यसको चाहिँ म घोर विरोध गर्छु। किन भन्दाखेरि यस्तो कुरा गर्नु भनेको नै के हो भन्दाखेरि यो चाहिँ यो देशका नागरिकहरूमाथिको चाहिँ ठाडो अपमान हो। अर्काको चाहिँ उहाँ चियान गाडी भत्काउन जाने, अर्काको चाहिँ आस्थाहरू चाहिँ फुटाउन जाने, अर्काको चाहिँ यहाँ चाहिँ अस्तित्वमाथि चाहिँ धावा बोल्न चाहिँ सक्ने, अनि त्यो चाहिँ जिम्मेवार ठान्ने। अनि यहाँको न्यूनतममा चाहिँ के अरे चाहिँ एउटा चाहिँ स्वास्थ्य मापदण्डलाई चाहिँ अथवा स्वास्थ्य स्थितिलाई चाहिँ त्यसलाई चाहिँ अझै सुधार गरेर चाहिँ अथवा सबै नागरिकहरूलाई फेसिलिटी दिनको लागि चाहिँ म चाहिँ यो सकिँदैन है, यो त नियन्त्रणभन्दा बाहिरको कुरा भनेर चाहिँ टाढेर चाहिँ ठप्पक बस्ने हो त? यो हुन सक्दैन। त्यसो भएकोले अब सकिँदैन भने यस्तो नसक्नेहरू चाहिँ यो के भन्छ नि असक्षम मान्छेहरू चाहिँ किन बसिराख्ने? त्यो पदै खाली गरेर आए त अर्को मान्छे आउँछ नि त, हैन? यस्ता खालका चाहिँ यो डुकुलन्ट्याङहरू, यस्ता खालका चोरहरू, डाकाहरू, भ्रष्टाचारीहरू, यस्ता खालका चाहिँ यो गद्दारहरू के भन्छन्, यिनीहरूले अरूलाई लाल गद्दार भन्छ। सबैभन्दा लाल गद्दार त यिनीहरू निस्किया छन्, लाल डाकु त यिनीहरू निस्किया छन्। अब नागरिकहरूको चाहिँ दिन दिहाडै चाहिँ डकैत गरिरहेका छन्, अर्काको संस्कृति डकैत गरिरहेका छन्, अर्काको संस्कृतिमा धावा बोलाएका छन्। अनि त्यो बोल्न मात्र चाहिँ उनीहरूलाई चाहिँ केही फरक हुन पर्ने। अनि चाहिँ यहाँ जब चाहिँ एउटा महामारी फैलियो त्यसपछि चाहिँ टकटकेर हिँड्ने, अनि एउटा सरकार टकटकेर हिँड्यो भने यहाँ नागरिक के गर्ने? यस्तो गैर जिम्मेवारी, यस्तो चाहिँ जवाबदेहीहीन के अरे चाहिँ जवाबदेहीविहीन एउटा चाहिँ यो एकदमै लाज शरम नभएको चाहिँ नाङ्गो भएको चाहिँ एउटा के भन्छ नि यो नाङ्गिएको सरकार हो। त्यसो भएको लाज पनि छैन कि। अहिले पछिल्लो अवस्थामा तपाईँले जस्तै प्रधानमन्त्रीले अब मन्दिरहरू निर्माण गर्ने, अनि त्यसपछि यो चितवनको अयोध्यामा तपाईँको चाहिँ राम मन्दिर बनाउने, अनि त्यसपछि मूर्तिहरू बनाउने, अब यो धरहरामा शिवलिङ्ग राख्ने लगायतको कुरालाई एकदम तीव्र रूपमा विरोध गरिरहनु भएको छ। यसले गर्दाखेरि प्रधानमन्त्री एउटा कम्युनिस्ट सरकारमा रहेको व्यक्तिले धर्मनिरपेक्षतालाई लत्याएर काम गरिरहनु भएको छ। यो विषयमा तपाईँले खासमा दिनानुदिन आलोचना गरिरहनु भएको छ, किन गर्नुहुन्छ आलोचना खासमा? यो पहिलो कुरा के हो भने यिनीहरू कम्युनिस्ट होइन, यिनीहरू भनेको के हो ढोङ्गी हुन्। र यिनीहरू भनेको के हो भन्दाखेरि आम नागरिकहरूको चाहिँ भावनामाथि चाहिँ खेलवाड गर्ने, आम नागरिकहरूप्रति चाहिँ गैर जिम्मेवारी नबन्ने र एकदमै चाहिँ पददोलु, एकदमै चाहिँ के भन्छ यो नाङ्गिएको चरित्रहीन, के भन्छ नि त्यसलाई चाहिँ एउटा त्यो एउटा प्रवृत्ति चाहिँ कस्तो भन्दाखेरि एउटा गडेउला हुन्छ, गडेउला जस्तै हो। गडेउला जताबाट यता अलिकति पुछारतिरबाट यो पुछार रहेछ भने छुयो भने उतैतिर हाकिन्छ, त्यो टाउको रहेछ भनेर छुयो भने उसको पुछारतिरबाट चाहिँ कुद्छ क्या। त्यसो भएकोले त्यो गडेउला प्रवृत्तिको, त्यसको सिङ पनि छैन, पुछार पनि छैन, टाउको पनि छैन, त्यसो भएकोले त्यो उद्देश्यहीन एकदमै चाहिँ त्यस्ता खालका यो नेपालमा कम्युनिस्टको नाममा चाहिँ कम्युनिस्टको बेइज्जत गरेको छ। र अर्को कुरा के हो भन्दाखेरि नेपाल धर्मनिरपेक्ष हो भनेर चाहिँ घोषित भइसकेको अवस्था हो, संविधानमा चाहिँ कैद भइसकेको अवस्था हो। ल जे संविधानमा एउटा चाहिँ नामै मात्र भए पनि धर्मनिरपेक्ष बहुधार्मिक राष्ट्र बनेको छ, बहुभाषिक राष्ट्र बनेको छ। त्यसो भएकोले यो प्रकारको एउटा चाहिँ यहाँ बुद्धिस्ट पनि बस्छन्, यहाँ किरात पनि बस्छन्, बोन पनि बस्छन्, मस्टो मान्नेहरू पनि छन्, विभिन्न धर्म चाहिँ क्रिस्चियन मान्ने पनि छन्, यहाँ चाहिँ विभिन्न धर्मावलम्बी मुस्लिम धर्मावलम्बी पनि छन्। भनेपछि सबै धर्मावलम्बीहरूको समान हक अधिकार, उनीहरूको चाहिँ सहभागिता, उनीहरूको चाहिँ रक्षा संरक्षण गर्नुपर्छ भने संरक्षण गर्ने, होइन भने एउटा एकल धर्मलाई चाहिँ मात्र बढावा दिन पाइने, एकल धर्मलाई मात्र चाहिँ त्यसलाई चाहिँ
बढाइ चढाइ गर्न पाइँदैन, एउटा धर्मलाई मात्रै काखी च्याप्न पाइँदैन, एउटा भाषालाई मात्रै काखी च्याप्ने होइन। अहिले भर्खरै पनि के भइरहेछ भन्दाखेरि झापामा त्यहाँ चाहिँ किराँत समुदायको अथवा राई लिम्बूहरूको जो चाहिँ 200वटा च्यान त्यहाँ चाहिँ विभिन्न चाहिँ कपुर थानहरू चाहिँ ढोजर लगाएर चाहिँ भत्काइएको छ। यो भनेको के हो भन्दाखेरि अत्यन्तै चाहिँ घोर निन्दनीय कार्य हो र अन्तर्राष्ट्रिय इन्डिजिनियसहरूको यहाँका चाहिँ मूलवासीहरूको चाहिँ अधिकार क्षेत्रलाई चाहिँ अथवा उनीहरूको जल जङ्गल जमिनको अधिकार र उनीहरूको सांस्कृतिक अधिकारमाथि चाहिँ ठुलो आघात कुठाराघात भएको छ। भनिसकेपछि यो एउटा चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा चाहिँ यसरी चाहिँ हिन्दूकोलाई चाहिँ के अरे चाहिँ पशुपतिनाथमा 143 किलोको अनि धराहरामा शिवलिङ्ग राख्ने त्यसको गजुरमा चाहिँ 80 किलोको सुन हेर्नुहोस् त। अनि चाहिँ चितवनमा राम मन्दिर अरे, अनि चाहिँ त्यहाँ चाहिँ पुरै चाहिँ लस्कर लागेर चाहिँ के अरे चाहिँ ठुलो त्यहाँ चाहिँ सभा सम्मेलन गर्ने। यो भनेको के हो भन्दाखेरि धर्मनिरपेक्ष राष्ट्रमाथिको चाहिँ ठाडो अपमान हो। यो राष्ट्रलाई चाहिँ अझै पनि हिन्दू राष्ट्र बनाउन चाहिँ लागि परेको कारणले गर्दाखेरि हामीले त्यसको विरोध गरेका हौं। किन भन्दाखेरि यहाँ यो मैले भने नि यो देशमा सबै एउटा चाहिँ धार्मिक समूहहरू छन्, कुनै एउटा मात्र धर्म छैन। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ त्यसको विरोध गरेका हौं। र एउटा अर्को कुरा के हो भन्दाखेरि त्यो धर्म जुन धर्मको नाम चाहिँ राज्यले चाहिँ काखी च्यापिरहेको छ त्यही धर्मले चाहिँ यहाँ चाहिँ दलित भनेर घोषणा गर्ने, अछुत भनेर, अनटचेबल भनेर, अस्पृश्य भनेर, छुन नमिल्ने भनेर, उसलाई शूद्र भनेर अनि चाहिँ दिउँसै मान्छे मारिरहेको छ। अस्ति एकजना झापामा चाहिँ मारियो भनेपछि यो धर्मनिरपेक्ष राष्ट्र भन्ने एकल धर्मको चाहिँ अभ्यास गर्ने, त्यो एकल धर्मको फेरि धर्मले यहाँ नागरिकलाई चाहिँ अनागरिक बनाउने, यहाँ चाहिँ मान्छेलाई चाहिँ पशु सरह चाहिँ बनाउने, अस्तित्वविहीन बनाउने यो कार्य भएकोले गर्दाखेरि हामीले केपी ओलीको जुन एउटा चाहिँ कम्युनिस्टको नाम खोल ओढेर चाहिँ जुन प्रकारले चाहिँ हिन्दूको चाहिँ नाममा राजनीति गरेका छन् यो एकदमै चाहिँ अपराधिक गतिविधि हो भनेर चाहिँ म भन्न चाहन्छु। अब अन्तिममा जाम जीवन सर, हाम्रो समय पनि लगभग सकिन लागिसकेको छ र तपाईले यो देशवासी रूपमा देशव्यापी रूपमा फैलिराखेको यो कोभिड-19 न्यूनीकरणको लागि के गर्नु पर्ला र यो स्वास्थ्य मापदण्डहरू कसरी पालन गर्नु पर्ला त्यो विषयमा थोरै बताइदिनुहोस् र हामी त्यसपछि छुटाउला। सर्वप्रथम त जुन स्वास्थ्य सम्बन्धीको मापदण्डहरू र WHO लगायत चाहिँ नेपाल सरकारले आह्वान गरेको लकडाउन अनि त्यसपछिको नेपालको नागरिक हौं भने हामीले बाँच्न पाउनु पर्यो, सुखसँगले, शान्तिसँगले र स्वास्थ्य भएर निरोगी भएर बाँच्न पाउनु पर्यो। त्यसको लागि चाहिँ स्वास्थ्य सबैभन्दा प्राथमिक चाहिँ हो, प्राथमिक कुरा हो। त्यसो भएकोले यो स्वास्थ्यलाई चाहिँ सुलभ सरल र चाहिँ अहिले आइसोलेसन नपाएर चाहिँ वार्ड नपाएर अनि त्यसपछि चाहिँ यो अक्सिजनहरू नपाएर चाहिँ मान्छेहरू चाहिँ यहाँ छटपटिनु परेको अवस्थाहरू समाचारहरू बाहिरिँदैछ। यो दुःखद कुरा हो। यो कुरालाई चाहिँ एकदमै तत्परताका साथ चाहिँ नेपाल सरकारले पनि ध्यान दिन जरुरी छ भनेर चाहिँ म भन्न चाहन्छु। हस्, धन्यवाद जीवन सर। हस्, धन्यवाद यहाँलाई पनि यो चाहिँ आफ्नो विचार राख्ने मौका दिनुभयो। हरिजीलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवन मङ्गोल। लामो समयदेखि देशमा भइराखेका विकृति विसङ्गति लगायतका कुराहरूलाई विश्लेषण गर्दै आउनुभएको छ र सरकारले गरेका कामहरूप्रति उहाँले नराम्रा कामहरूप्रति आलोचना गर्दै आउनुभएको छ र उहाँसँग केही विशेष कुराकानी गऱ्यौँ। र तपाईँहरू जो जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ र यो कोभिड-19 महामारीले गर्दाखेरि धेरैलाई अप्ठ्यारोमा पारेको छ र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू सुरक्षित रहनुहोस्। नमस्कार।